कान्छी र भुन्टी सिरियलकी आशा खड्काको मन रुवाउने कथा। दर्शकवृन्द नमस्कार, नेपाली मन टिभीमा स्वागत छ। आज कान्छी र भुन्टी नामले परिचित कलाकार आशा खड्काको जीवन सङ्घर्षको कथा लिएर उपस्थित भएका छौँ। आशा खड्का जो दुःखको जिन्दगीबाट गुज्रिएर कसरी आज लाखौं दर्शकको माया पाइन् र कसरी सफल बनिन्, उनको जीवन भोगाईको कथा आजको भिडियोमा प्रस्तुत गर्दैछौँ। आशा छ यो भिडियो पुरा हेर्नुहुनेछ। भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्नुहुनेछ र च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहुनेछ। आशा खड्काको कान्छी र भुन्टी सिरियल तपाईँले कतिको हेर्नुहुन्छ र उनको अभिनय कस्तो लाग्छ, कृपया तल कमेन्टमा लेख्नुहोला। मलाई त्यत्रो दुःख गरेर हुर्काउने बुवा आमाको लागि अहिले मैले अब औषधि किनिदिन सकिनँ, बुवा आमालाई अप्ठ्यारो पर्दा हेर्न सकिनँ भने म छोरी भएको के सार, छोराले नै हेर्नुपर्छ भन्ने छ र। आशा खड्काको जन्म दोलखा जिल्लामा भएको हो। उनी अहिले 28 वर्षकी भइन्। उनका बुबा रामेछापमा व्यापार गर्थे। व्यापारसँगै बुबाले परिवारलाई पनि उतै लगे। त्यसैले आशाको बाल्यकाल रामेछापमै बित्यो। सानो छँदा एकदमै शान्त स्वभावकी थिइन् आशा। उनकी आमा भन्छन् यो असाध्यै सोझी थिई, चकचक खासै गर्दैनथी। आशाले रामेछापमै पढिन्। उनको पढाइ पनि राम्रै थियो। राम्रैसँग चलिरहेको परिवारमा एकाएक वज्रपात पर्न थाल्यो जब आशाका बुबाले अर्की आमा बिहे गरे। आशाकी आमा जेठी हुन्। आशापट्टिका 2 सन्तान हुन्। आशाकी दिदी छिन् अनि आशा कान्छी। त्यसबेला आशाको परिवार हुने खाने परिवार नै थियो। आर्थिक रूपले साह्रै ठुलो दुःख थिएन, तर आशाको जीवनले भोगेको घाम पानी भने सायदैले भोगेका छन्। जीवनमा सङ्घर्ष त हरेक मानिसले गर्नै पर्छ, तर आशा खड्काले सानै उमेरमा गरेको सङ्घर्ष निकै मन छुनेछ। उनको सङ्घर्षको कथा उनकी आमाबाटै सुरु हुन्छ। उनकी आमाले धेरै दुःख भोगेको उनले देखेकी छिन्। त्यो देख्नु नै पनि एउटा सङ्घर्ष थियो उनका लागि। यो कुराबाट पुष्टि हुन्छ कि सङ्घर्ष त मस्तिष्कबाट पो सुरु हुँदो रहेछ, किनकि आशा खड्काकी आमाले साह्रै दुःख भोगेकी छन्। तर उनले दुःख भोग्नुमा उनको केही कमजोरी छैन। कमजोरी त हाम्रो समाज अनि हाम्रो मनोविज्ञान र शिक्षाको छ। आशा खड्काको बुबा चाहन्थे कि आशाकी आमाले छोरा जन्माउन्। नजन्मेका पनि होइनन्, तर दैवको खेल, जन्मिने र हप्ता 10 दिनमै मर्ने यस्तै हुँदै गयो। छोराहरू नबाँचेपछि आशाकी आमालाई समाजले हेर्ने दृष्टिकोण पनि अर्कै भयो। त्यसबेला उनी पीडा भुल्न चुरोट खान थालिन्। एकान्तमा बसेर रुन्थिन्। उनका बुबा छोराप्रति साह्रै आसक्त थिए। त्यस्तो अवस्थामा उनका बुबाले आमालाई मानसिक रूपमा हौसला दिनुको साटो यसले छोरा पाइन, योबाट जन्मिएका पनि बाँचेनन् भनेर कान्छी बिहे गरे। कान्छी बिहे गरेपछि बुबाले आमा र आशाका दिदीबहिनीलाई पनि राम्रो व्यवहार गरेनन्, हेला गरे, दुःख दिए। आशाकी आमा सोझी प्रकृतिकी छिन्, झगडालु छैनन्। उनी आफ्ना श्रीमानसँग झगडा गर्ने, अंश माग्ने आदि पक्षमा थिएनन्। उनले आफ्ना श्रीमानको हेला सहँदै गइन्। त्यो कुराको साक्षी थिए आशाकी दिदी र आशा। घरको यस्तो नमिठो वातावरणका कारण आशाकी दिदी पनि एक प्रकारले मोनोटोनस भएकी थिइन्। उनले सानै उमेरमा भागेर बिहे गरिन्। आशाकी आमालाई यो कुराले झन् धेरै पीडा भयो। दिदीले पनि आफू खुसी बिहे गरेर गइसकेपछि आमाको आँसु र पीडा देख्ने आशा मात्रै भइन्। आशा र उनकी दिदीको उमेर 7 वर्षको फरक भएकाले त्यति बेला आशा 8-9 वर्षकी मात्रै थिइन्। सानै भए पनि आशाले भने अठोट गरिन्। आमालाई सबैले पीडा मात्रै दिए, कसैले पनि माया गरेनन्। म गर्छु आमालाई माया, कसैले नदिएको माया दिन्छु। म जसरी पनि आमालाई सुखमा राख्नेछु, खुसी राख्नेछु। आशाको बाल मस्तिष्कमा यो अठोट ढुङ्गाको अक्षर जस्तै गरी बस्यो। जीवनलाई बुझ्न कि त पढ्नुपर्छ कि त पढ्नुपर्छ भने चाहिँ आशाले सानै उमेरमा जीवनलाई चिनिन्, मेहनतलाई चिनिन्। घरमा अति नै धेरै अपहेलना भइसकेपछि उनकी आमाले घर छोड्ने निधो गरिन्। 2063 सालमा जीवनको नयाँ लय खोज्दै उनी काठमाडौँ पुगिन्। आमा काठमाडौँ पुग्दा पनि
आशा भने गाउँमै थिइन्। आमा काठमाडौँ गइसकेपछि आशालाई पनि गाउँमा बस्न मन लागेन। उनका लागि आमा मात्रै सब थोक थिइन्। उनलाई संसारमा सबैभन्दा धेरै माया गर्ने आमा नै थिइन् र उनलाई पनि संसारमा सबैभन्दा धेरै माया आमाकै लाग्थ्यो। त्यसपछि आशा पनि 13 वर्षकै कलिलो उमेरमा गाउँबाट काठमाडौँ पुगिन्। गाउँमा हुँदा मानसिक दुःख थियो, तडपन थियो, पीडा थियो, तर दैनिक गुजारा गर्नलाई भने कुनै समस्या थिएन। एक सरो कुर्ता सुरुवाल लगाएर काठमाडौँ पुगेकी 13 वर्षीय आशाले त्यसपछि भने वास्तवमै अभावसँग जुड्नु पर्यो। आशा भन्छन्, त्यति बेला हामी आमा छोरीलाई खाने र बस्ने कुराको मात्रै व्यवस्था भयो भने पुग्छ भन्ने थियो, तर त्यही पनि भइरहेको थिएन। उनी काठमाडौँ पुग्दा उनकी आमा मात्रै काम गर्दै थिइन्। त्यसपछि आशाले पनि काम गर्न थालिन्। उनले 13 वर्षको उमेरमा काम गर्न थाल्दा पहिलो दिनको अनुभव नै फरक छ। बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म नबसी काम गर्दा उनलाई पटक्कै थकाइ लागेको थिएन। उनको मनमा यति मात्रै थियो कि अब मैले पनि काम पाएँ, अब पैसा आउँछ। पहिलो महिना उनले 1000 तलब थापेकी थिइन्। त्यो पैसा लगेर उनले आमालाई दिएकी थिइन्। केही महिनापछि उनको तलब 4500 भयो। उनले बाटो हिँड्दा एउटा पसलमा डमीमा राखेको नीलो रङको साडी देखेकी थिइन्। उनलाई त्यो साडी आफ्नी आमाका लागि किनिदिन मन थियो, तर पैसा थिएन। जब 4500 रुपैयाँ तलब आयो तब तलब थापेर उनी सरासर त्यही दोकानमा गएर उनले त्यो साडी किनिन् र आमालाई लगेर दिइन्। त्यति बेला भने आमा छोरी अङ्गालो मारेर खुसीले रोएका थिए। त्यति बेलाको गहिरो अनुभूति छ आशासँग। आशा काठमाडौँ पुगेर काममा लागेपछि दोलखाकै रीता शिवाकोटीसँग उनको भेट भयो। एउटै जिल्लाका दुवैजनाको केही हदसम्म जीवनको लय पनि एउटै थियो। दुवैको जीवन पनि अप्ठ्यारो गरी चलिरहेको थियो, तर सपना भने ठुला ठुला बोकेर हिँडेका थिए। उनीहरूको मन मिल्यो, एक अर्कालाई सहयोग गर्न थाले। दुखेको मान्छेलाई दुखेकै मान्छेले मलम लगाउन सक्छ। उनीहरू आफ्नो आफ्नो काम हुँदा बाहेक प्राय सँगै सँगै हुन थाले। रीताको दुःख बिसाउने आशा र आशाको दुःख बिसाउने रीता भए। रीता शिवाकोटी तिनै हुन् जो भुन्टी सिरियलमा मुकुलीको भूमिकामा अभिनय गर्छिन्। रीता शिवाकोटीले त्यति बेला बाल आश्रम सञ्चालन गर्न थालिसकेकी थिइनन्। उनले फ्युचर होप बाल आश्रम सञ्चालन गर्ने प्रक्रियामा थिइन्। त्यति बेला आशा रीतासँगै हिँड्थिन्। त्यही आश्रमकै सिलसिलामा हिँडिरहेका बेला एक दिन उनीहरूको भेट हल्के हवलदारको टिमसँग भयो। हल्के हवलदारका लागि बाटुलीकी छोरीको भूमिकामा गाउँले परिवेशलाई सुहाउने किशोरी कलाकारको खाँचो थियो। उक्त पात्रको लागि प्रकाश सुवेदीले प्रस्ताव राखे, तर आशाले रीता दिदी पनि खेल्ने भए खेल्छु भनिन्। प्रकाश सुवेदीले अहिलेलाई रीताको कुनै पनि पात्र निर्माण नगरिएकोले तिमीले चाहिँ काम गरिदेऊ भने। कुरा पनि मिल्यो, काम पनि गर्ने भइन्। तर कुरा कहाँ गएर बिग्रियो भने उक्त टिम सुटिङका लागि भ्याली बाहिर जाने भयो। आशा भने आमालाई एक्लै छोडेर जान सक्ने अवस्थामा थिएनन्। जहाँ जे काम गरे पनि बेलुका घर पुग्ने गरी मात्रै जान सक्थिन्। रीता शिवाकोटी पनि नजाने र उनलाई टिममा कस्ता कस्ता मानिसहरू छन् भन्ने थाहा नभएकोले अन्तिममा उनी सुटिङमा गइनन्। त्यो पल्ट 7 दिनमा हल्के हवलदारको 7 भाग सुटिङ गरेर ल्याए। त्यो 7 भागमा उक्त पात्रको ठाउँमा अर्कैलाई राखेका थिए। पछि हर्के हवलदारको टिमले आशालाई पुनः बोलायो। अस्ति पनि तिमीले धोका दियौ, अब भने हामी भ्याली बाहिर जाँदैनौ, अब भने तिमी हामीसँगै बसेर काम गर भन्ने प्रस्ताव आयो। भ्याली बाहिर नजाने भएपछि भने उनले हल्के हवलदारमा काम गर्न थालिन्। उनले उक्त श्रृङ्खलामा लगातार 8 वर्ष काम गरिन्। उनी भन्छन्, म कलाकारितामा जे गरिरहेकी छु त्यो सबै हल्के हवलदारको टिमको देन हो। हल्के हवलदारमा जाँदा म केही पनि जान्दैन थिएँ। उहाँहरूले मलाई अभिनय गर्न सिकाउनु भयो, हाँस्न बोल्न सिकाउनु भयो। आशा खड्काले पहिलोपटक क्यामेरा फेस गरेको भने हल्के हवलदारमा होइन, त्योभन्दा अघि पहिला नै उनले एनटिभी प्लसको छेउन टुप्पो भन्ने हास्य टेलिसिरियलमा काम गरिसकेकी थिइन्। उक्त कार्यक्रममा उनले 7-8 भाग काम गरिन्। त्यो बेला उनको कोठामा टिभी थिएन। उनले आफैले गरेको अभिनय हेर्न पनि पाइनन्। धेरै पछि मात्रै उनले आफैले गरेको अभिनय आफैले हेर्न पाएकी थिइन्।
हुन त आशासँग कला क्षेत्रमा उनलाई धेरैजनाले प्रयोग गर्न खोजेको पनि अनुभव छ। आशा जति सोझी छिन् त्यति नै चलाख पनि छिन्, त्यसैले पनि उनी प्रयोग हुनबाट जोगिएर काम गर्न सफल भइन्। उनलाई छायाङ्कनका क्रममा निर्देशकहरूले कुनै पनि अप्ठ्यारो लाग्ने दृश्य लगाए भने त्यो दृश्य किन भनेर सोधिहाल्थिन्। उनको एउटै मूल मन्त्र छ, मैले आमासँग बसेर मेरो अभिनय हेर्दा आमाको अनुहार अँध्यारो हुन भएन, उज्यालो नै भइरहनु पर्यो। मलाई उत्ताउलो तरिकाले चिनिनुभन्दा नचिनिनु नै ठिक लाग्छ। मलाई नराम्रो कमेन्ट गरेको मन पर्दैन, त्यस्तो नराम्रो कमेन्ट आउने काम सकेसम्म गर्दिनँ। केही वर्ष यता भने आशाले आफ्नै टेलिसिरियल निर्माण गरिन्। उनको भुन्टी नामको सिरियल जब युट्युबमा आउन थाल्यो, उनको त्यो सिरियल झनै लोकप्रिय र चर्चित हुन थाल्यो। त्यसपछि उनले कान्छी नामको टेलिसिरियल पनि ल्याइन्, त्यो पनि निकै चर्चित भयो। आफ्नै लेखन निर्देशन रहेको यी दुई सिरियल नेपालका नम्बर 1 सिरियलमा पर्न थालेको छ। अहिले कान्छी र भुन्टीका भाग युट्युबमा आएको एकछिनमै मिलियन भ्युज क्रस हुन्छ। अहिले आशाले महिनामा लाखौँ कमाइ गर्छिन्। उनले काठमाडौँमै घर बनाएकी छन्, गाडी समेत किनेकी छन्। दुःखबाट गुज्रिएर आज दुई आमा छोरीले सुख र खुसीको जिन्दगी काटिरहेका छन्। यहाँसम्म आइपुग्दा आशा खड्काले थुप्रै पात्रहरूको चरित्र निर्वाह गरिसकेकी छिन्। उनले निर्वाह गरेका मुख्य पात्रहरूमा झैँकुटीमा मन्त्रीकी श्रीमतीको भूमिकामा, हल्के हवलदारमा बाटुलीकी छोरीको भूमिका, सुकुमायाको भूमिका, बुढी आमाको भूमिका, उजेलीको भूमिका, भुन्टीको भूमिका, कान्छीको भूमिका आदि। तीमध्ये पनि उनले निर्वाह गरेको प्रख्यात पात्र भने सुकुमाया र कान्छी हो। आशाले सयौं म्युजिक भिडियोमा पनि काम गरिसकेकी छन्। उनी आफैलाई पनि थाहा छैन कि मैले कतिवटा म्युजिक भिडियोमा काम गरिसकेँ भनेर। उनी भन्छन्, मलाई यो फिल्डमा आउँछु भन्ने नै थिएन, म अहिले जे छु त्यो सबै रिता दिदीकै कारण छु। उनी आफू यो क्षेत्रमा आउनुको श्रेय रिता शिवाकोटीलाई दिन्छन्। आशा खड्काका आमा छोरीको माया पनि अद्भुत छ। उनी उनकी आमालाई यति धेरै माया गर्छिन् कि आमा बिनाको जीवन कल्पना पनि गर्न नसक्ने उनी बताउँछिन्। विवाहको प्रसङ्गमा पनि उनी यही कुरा भन्छन्, बिहे गरेपछि अर्को परिवार बन्छ। मैले आमालाई समय दिन पाइन भने आमाको बिजोग हुन्छ। बिहे गर्नै पर्छ जीवनमा भन्ने के छ र। उनी आमालाई छोडेर कतै पनि जाँदिनन्। कुनै कारणवश भ्याली बाहिर जानु परेको खण्डमा आमालाई पनि सँगै लिएर जान्छन्। काम गर्दा आमालाई छाडेर लामो समय बाहिरै बस्नुपर्ने भएकाले उनले थुप्रै चलचित्रहरूका प्रस्ताव पनि अस्वीकार गरेकी छन्। उनकी आमा पनि आशालाई आँखैमा राख्न चाहन्छन्। केही वर्ष पहिला आशा खड्कालाई एपेन्डिक्स भएको थियो। अपरेसन गर्दा हेर्न नसकेर उनकी आमा अस्पताल जान सकिनन्। हरेक कुराको सकारात्मक र नकारात्मक पाटो हुन्छ। आशालाई लाग्छ आफ्नो बुबाले दोस्रो बिहे नगरेको भए उनी यत्तिको हुने थिएनन्। आमालाई पनि लडेर सम्पत्ति लिने मन थिएन, गरी खाउँ भन्ने थियो। यदि त्यो भावना नभएको भए पनि उनीहरू काठमाडौँ पुग्ने थिएनन्। दर्शकवृन्द, जीवनमा केही गर्न खोज्नेहरूका लागि उदाहरण बन्न सक्छिन् आशा खड्का। आज हामीले आशाको जीवन कथा प्रस्तुत गर्यौं। आगामी दिनमा तपाईँ कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ हामीलाई कमेन्टमा लेख्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्स्क्राइब गरेर जोडिनुहोला, किनकि तपाईँले आगामी दिनमा हाम्रा यस्तै भिडियोहरू निरन्तर रूपमा हेर्न पाइराख्नुहुनेछ।